पानी मानवका लागि अत्यावश्यक वस्तु हो। त्यसमा पनि स्वस्थ रहन पिउने पानी शुद्ध हुनुपर्छ। तर देशकै राजधानी काठमाडौँमा बिक्री वितरण भइरहेको खाने पानी दूषित फेला परेको छ। यसले जनस्वास्थ्यमा प्रतिकूल असर पारिरहेको चिकित्सकहरूले बताएका छन्। नाफा कमाउने लोभले पानी उत्पादकहरूले जनस्वास्थ्य प्रतिकूलको धन्दा चलाइरहेको बजार अनुगमनका क्रममा पाइएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गरेको एक अनुगमनमा चारवटा खानेपानी उद्योगले बजारमा प्रदूषित पानी वितरण गरिरहेको फेला परेको छ। विभागका पदाधिकारीका अनुसार काठमाडौँका अधिकांश खानेपानी उद्योगले प्रशोधित पिउने पानी उत्पादन मापदण्ड सम्बन्धीको निर्देशिका 2074 पालना गरेका छैनन्। हामीले यो प्रशोधित पिउने पानीको मापदण्ड सम्बन्धी एउटा निर्देशिका जारी छ, जसले चाहिँ कुनै पनि प्रशोधित पिउने पानी उद्योग स्थापना गर्नको लागि चाहिने रिक्वायरमेन्टहरू र त्यसमा के व्यवस्था हुनुपर्छ भन्ने लगायतका पाताहरूलाई समेत समातेर हामीले निर्देशिका जारी भएको छ र त्यही निर्देशिका अनुसार निरीक्षण अनुगमन गरिरहेछौँ हामीले पानी। यदि हामीले विगतका 4-5 वर्षको ट्रेन्डलाई हेऱ्यौँ भने त्यो निर्देशिका आइसकेपछि पानीमा तात्विक सुधार आएको छ। कम्पेरिटिभली पहिलेभन्दा हामीले हेर्दै गयौँ भने पनि पहिला जति पनि दूषित पानीहरूको उत्पादन हुने गरिरहेको थियो त्यसमा एकदम सिग्निफिकेन्टली राम्रै भएको देखिन्छ। यद्यपि सबै पानी उद्योग राम्रो भनेर त अब हामीले ठ्याक्कै भन्न सक्ने अवस्था छैन, तर पनि त्यो निर्देशिका जारी भएपछि चाहिँ पानीमा प्रशोधित पिउने पानीमा राम्रै सुधार आएको पाइएको छ। अनुगमन टोलीले मापदण्ड विपरीतको पानी उत्पादन र बिक्री गर्ने चारवटा उद्योगमाथि मुद्दा दायर गरेको छ। बजारमा वितरण गरेको पानीमा शुद्धिकरण नगरेको, जारमा फुटेको बिर्को लगाएको तथा फोहोर मुहानकै पानी वितरण गरेकाले सिलबन्दी गरिएको छ। उनीहरूलाई तोकिएको समयभित्र पानी शुद्ध गरेर मात्र बिक्री वितरण गर्न निर्देशन दिइएको छ। तर उपभोक्तावादीहरू भने पिउने पानीमा नै हेलचेक राई हुँदा पनि उनीहरूलाई उन्मुक्ति दिन खोजेको भन्दै आपत्ति जनाएका छन्। यस्ता कम्पनीहरूलाई कडा भन्दा कडा कारवाही गर्नुपर्ने उनीहरूको भनाइ छ। एउटा कम्पनी चाहिँ कम्तीमा पनि 4-5 चोटी भन्दा बढी चाहिँ कारवाहीमा परेको देखिन्छ, तर सुधार भएको चाहिँ देखे पाएको अवस्था छैन। र पटक पटक अनुगमन हुने तर कारवाही यो उनीहरूमा चाहिँ कैफियत देखिने तर सुधार कहिले पनि नहुनुको अर्थ भनेको उनीहरूलाई चाहिँ जहिले पनि हामी कारवाही नगरेका कारणले गर्दा भएको अवस्था हो। र खानेपानी जस्तो आधारभूत आवश्यकताको कुरामा दैनिक उपभोग्य वस्तु एउटा खानेपानी जीवनसँग जोडिएको कुरामा यसरी लापरवाही गरेर गुणस्तरहीन खानेपानी वितरण गर्नु उपभोक्तामाथि ठग्ने मात्रै होइन कि उपभोक्ताको स्वास्थ्यमाथि गम्भीर यिनीहरूले हेलचाहिराई गरिरहेको अवस्था छ। यस्तो यो अपराध बजारमा भइरहेको यस प्रकारको अपराधलाई चाहिँ नियन्त्रण गर्नको लागि त्यस्ता उद्योगहरूलाई कडा कारवाही नै गर्नुपर्छ। उपभोक्ताको हितमा प्रतिकूल असर पर्ने काम प्रमाणित भएमा उपभोक्ता हित संरक्षण ऐन 2054 अनुसार 14 वर्षसम्म कैद र 5,00,000 रुपियाँसम्म जरिवाना गर्ने व्यवस्था छ। तर यी सबै कानुनी व्यवस्था कागजमा मात्रै सीमित हुँदा आम सर्वसाधारणले दूषित पानी पिउन बाध्य छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा संगम कोइरालाका साथ सोनी शाही, काठमाडौँ।